अब यो वर्षको विश्व आदिवासी दिवस 1993 देखि वर्षै पछि मनाउँदै आएको 29 वर्ष भइसक्यो। 29 वर्षमा बल्ल आदिवासीहरूले यहाँ नेपालको मात्र होइन संसारकै आदिवासीले अलि आदिवासीको अधिकारको बारेमा बुझेर कुरा गर्न सुरु गरेको छ। 29 वर्ष भइसक्यो। त्यो 29 वर्षको दौरानमा 1993 देखि 2003 सम्म फेरि 4 देखि 14 सम्म विश्व आदिवासी दशक भनेर दुईटा दशक, त्यस्तो दुईटा दशक अरू कसैले पनि त्यो घोषणा गरेको थिएन। तर आदिवासीहरूकोमा दुईटा दशक जुन घोषणा भयो त्यसले पनि आदिवासीहरूमा अलिकति चेतना ल्यायो, अधिकारको लागि अलिकति अगाडि बढ्ने त्यो भावना जाग्यो। तर अहिलेसम्म पनि आदिवासीहरूले एकदम आफ्नो आत्मनिर्णयको लागि आफूले चाहेको आफ्नो राष्ट्र राज्य सरकार, हामी प्रत्येक आदिवासी आफैमा राष्ट्र हो, आफैमा राज्य हो, आफैमा सरकार हो। उदाहरणको लागि अब यहाँ धिमाल हो भने धिमाल आफैमा राष्ट्र हो, धिमाल आफैमा राज्य हो, धिमाल आफैमा सरकार हो। र त्यो धिमाल राष्ट्र राज्य सरकारलाई नेपालको राज्य राष्ट्र सरकारले खिचोमिचो गरेको छ, भूमिहरू खोसेको छ, शरणार्थी बनाएको छ। र यो आदिवासी रङ्गशाला पनि त्यसैको उदाहरण हो। यो आदिवासीहरूको यहीँ देखियो नि चिहानहरू राखेको ठाउँ, त्यो यस्तो पवित्र स्थल हो जुन ठाउँमा कसैले छुन पनि हुँदैन, कसैले केही बिगार गर्न पनि हुँदैन। त्यसलाई जस्ताको तस्तै सम्मान गरेर राख्नुपर्छ। अब त्यस्तो ठाउँमा विकासको नाममा विनाश गरेर, आदिवासीलाई सिद्ध्याउने नाममा अनेक गरेर पछि आदिवासीहरूको आत्मनिर्णयको अधिकार के भने हामी के चाहन्छौँ त्यो हामी आफैले सामूहिक रूपमा निर्णय गर्ने हो। त्यसमा ठिक छ त, यसलाई आदिवासी रङ्गशाला बनाऊ भनेर त्यो आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गरेर, आत्मनिर्णयको अधिकार प्रयोग गरेर आदिवासी रङ्गशाला बनाइसकेपछि फेरि त्यसलाई पार्टीगत राजनैतिक दलहरू जो आदिवासीको लागि उपनिवेशकारी संस्थाहरू हो, अब उहाँहरूले चाहिँ मदन भण्डारी को नाममा यो बनाउने दुष्प्रयास, आदिवासीको अधिकारमा हस्तक्षेप गर्दै आदिवासीको स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी प्राप्त नगरिकन जे पाए गर्दै जे खालको प्रयासहरू दुष्प्रयासहरू गरेको छ त्यो अत्यन्त निन्दनीय नै कार्यहरू हो। तर त्यसको ठाउँमा फेरि अहिले आदिवासी रङ्गशाला त भयो। तर अहिले भर्खर गाउँपालिकाको उहाँ सदस्यज्यूले भन्दै हुनुहुन्थ्यो कि यो चाहिँ यो भोगाधिकार नभएको हुनाले, सशस्त्रसँग भोगाधिकार भएको हुनाले त्यसको लागि समय लागिरहेको छ भन्नुभयो। संसारभरिकै आदिवासीको विडम्बना के भने यो आदिवासीको आफ्नो थाप्थल हो, ऐतिहासिक थाप्थल हो, आफ्नो भूमि भूभाग र स्रोत हो। तर आफ्नै भूमि भूभाग र स्रोतमा राज्यले, उपनिवेशवादी राज्यले, बाहुनवादी राज्यले यो पुँजीवाद अथवा सैन्यकरण लगायतको नाममा आदिवासीहरूको भूमि भूभाग र स्रोतहरू कब्जा गरेर कहिले संविधानको नाममा, कहिले कानुनको नाममा, कहिले नीतिको नाममा, कहिले नियमको नाममा, कहिले योजनाको नाममा, कहिले कार्यक्रमको नाममा र अहिले स्थानीय निकायदेखि प्रदेशदेखि सङ्घीय सरकारको नाममा यो लुट्ने, भूमि लुट्ने कामहरू भइरहेको छ। र त्यसको जिते जाग्ने उदाहरण यही नै हो। र आत्मनिर्णयको अधिकारको प्रयोग गर्दै, आत्मनिर्णयको अधिकार भनेको कुनै एकदम सिद्धान्त मात्र होइन, त्यो अभ्यास हो। र त्यो अभ्यास यहाँहरू आफैले गरिराख्नु भएको छ, यहाँको आदिवासीहरूले गरिराख्नु भएको छ। र यो आदिवासी रङ्गशाला आदिवासीकै हुनुपर्छ, हामी जे गर्छौँ हामीले हाम्रो निर्णय गर्ने हो भन्ने जुन हडाल लिएर सङ्घर्ष समितिहरू बनाएर अहिले यहाँसम्म आउनु भएको छ, त्यो एकदम ठिक काम हो। त्यो आत्मनिर्णयको अधिकारको प्रयोग भनेको त्यही। र अर्को फेरि कोशी नामाङ्कन, कोशी नाम चाहिँ यहाँको आदिवासीहरू, एउटा आदिवासी छैन यहाँ, याक्थुङ लिम्बूहरू पनि छ, खम्बु राईहरू पनि छ, धिमाल छ, कोचे मेचे छ, लाप्चा रोङ छ, अनि गन्जाईदेखि ताजपुरिया राजवंशी, सन्थाल, उराव लगायतको धेरै आदिवासीहरू यहाँ छ। र प्रत्येक आदिवासीको आफ्नो थापथलोमा आफ्नै सरकार, आफ्नै राज्य, आफ्नै राष्ट्र रहने अधिकार छ।
र हामी नेपाल सरकारकोमा भाग लिन्छ कि लिँदैनौँ भन्ने हाम्रो आत्मनिर्णयको अधिकारको कुरा हो। यदि हामी लिन्छौँ भने राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि अनि तल गाउँपालिकाको सदस्यदेखि वडाको सम्म हाम्रो समान अधिकार हुन्छ। जति बाहुन क्षेत्रीको अथवा जति दलितको अथवा जति मधेसीको अथवा जति मुस्लिमको अथवा जति अन्य सबैको हुन्छ, यो बराबर अधिकार हुन्छ। तर हाम्रो आत्मनिर्णयको अधिकार भनेको के भने हामी यता भाग लिँदैनौँ, हामी हाम्रै प्रशासनिक शासन पद्धतिबाट मात्रै हामी भाग लिन्छौँ भने त्यो हाम्रो अधिकारको कुरा दुईटैमा। तर नेपाल राज्य, नेपाल सरकार, नेपाललाई राष्ट्रको रूपमा चाहिँ आदिवासीको भूमिमा ऐतिहासिक थाप तलौमा केही पनि गर्ने अधिकार छैन। यदि केही गर्न चाहन्छ विकासको नाममा अथवा कुनै प्रशासनिक कामहरू, कुनै कानुनी कामहरू गर्न चाहन्छ भने त्योभन्दा पहिले हामीसँग स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लिनुपर्छ। हामीले हुन्छ भने मात्रै गर्न पाउँछ, हामीले हुँदैन भने त्यो छुन पनि पाउँदैन। तर अहिले हामीलाई अवस्था कस्तो छ भने लुट्नसम्म लुटेर हाम्रो भूमिमा हामीलाई नै शरणार्थी बनाएर अनि हामीलाई नै मार्ने बनाइरहेको छ। अब यो आदिवासी रङ्गशाला यहाँको सबै जल जमिन आदिवासीको, अनि एउटा भूमिको लागि चाहिँ मदन भण्डारीको नाम नराखिदिए, यो आदिवासी रङ्गशाला बनाइदिए भनेर माग्नु पर्ने, कोशी नाम नराखिदिए भनेर माग्नु पर्ने, अनि रगतको खोलो बगाउनु पर्ने। पदम सुब्बा लालेहाङले, पदम लिम्बू लालेहाङले साथ नै दिनुभयो। अनि त्यस्तै गर्दा गजेन्द्र फागुले आफ्नो घुँडा नलिहाट नै धुलो पिठो फाट्दै गरेर त्यहाँ गोली हान्यो। त्यो गोली पनि फेरि संसारमा प्रतिबन्धित गोली हान्यो। त्यो पनि कसरी हान्यो? रात के अरे बत्ती मिलाएर गोली हानेर घुँडाको त्यो जुन घुँडा हो त्यसलाई धुलो पिठो पारिसकेपछि फेरि आएर लट्ठीले भाकाले हानेर अनि नलिहाडै भाँच्ने गरेर उहाँलाई महिनौसम्म अस्पताल बस्नुपर्ने गर्यो। त्यसकारण निर्मला छेत्री लिम्बूलाई पनि उहाँलाई पनि थुप्रै गोलीको छर्राहरू शरीरभरि लाग्यो। अस्तिको पालि भेट्दाखेरि अझै पनि दुखिरहेछ यो भनिरहेको। अब यो युद्धमा पनि त्यस्तो अपराध गर्न पाउँदैन। यो नेपाल राज्य सरकार युद्ध अपराधी, मानवता विरोधी कामहरूमा संलग्न हुने कुराहरू छ। अब अहिले पछिल्लो पटक आएर मामा चेला फुपू चेलीमा विवाह हुने, यो विवाह पद्धतिको एउटा पद्धति अनि नाता सम्बन्धको एउटा सम्बन्ध अनि परिवारको एउटा स्वरूप, यो चाहिँ यहाँको नेपालको तामाङ अथवा मगर या गुरुङ या अरूमा मात्र होइन, हामी थकालीहरूकोमा पनि छ, तामाङ थकालीहरूकोमा पनि छ, नेपालको धेरै आदिवासीहरूकोमा छ। त्यसो त ठकुरीहरूमा पनि थियो, त्यो छ ठकुरीहरूमा पनि छ, राजाको परिवारहरूमा पनि पहिला त्यो प्रचलनमा थियो। संसारको धेरै आदिवासीहरूकोमा मामा चेला फुपू चेलाको बिचमा बिहा हुन्छ। तर जस्तो मेरो श्रीमती मेरो आमाको भाइको छोरी हो र मेरो श्रीमती मेरो बुवाको बहिनीको छोरी हो र म चाहिँ मेरो श्रीमतीको बुवाको दिदीको छोरा हो। अनि मेरो श्रीमतीको आमाको अनि दाइको छोरा हो भनेपछि त्यसलाई अङ्ग्रेजीमा म्याट्रिलिनियल क्रस कजिन भन्छ। त्यो इन्सेस्ट होइन, त्यही भएर सोल्टा सोल्टिनी भन्छ होइन। तर मेरो बुवाको दाजुभाइको छोराछोरीसँग मेरो बिहा हुन सक्दैन, मेरो आमाको दिदीबहिनीको छोराछोरीसँग मेरो बिहा हुन सक्दैन। त्यो चाहिँ इन्सेस्टै मान्छ होइन। त्यो प्रचलन यहाँ मात्र होइन, अनि हाम्रो त मामासँग जोकिङ रिलेसनसिप हुन्छ। त्यस्तै गरेर यो तामाङहरूकोमा तपाईँहरूले भिडियोमा हेर्नुभएको छ युट्युबमा, तामाङको बारेमा अनुसन्धान गर्नुभएको लामो समयदेखि प्रोफेसर क्याथरिन मार्च भन्ने हुनुहुन्छ, क्याथी मार्च। उहाँ कोर्नेल विश्वविद्यालयमा मानवशास्त्र पढाएर रिटायर हुनुभयो। उहाँले तामाङहरूमा महिला पुरुषको अवधारणा हुँदैन, हाम्रो आदिवासीहरूमा हुँदैन। अनि त्यसमा के हुन्छ भने तामाङ स्या भन्छ। अनि तामाङ स्या भनेको त्यो खालि महिला मात्रै होइन, तामाङ महिला मात्रै होइन, त्यो तामाङ महिलाको भूमि भूभाग स्रोतसँग जोडिएको, मामा चेला फुपू चेलाको सम्बन्धसँग जोडिएको, बिहा गऱ्यो भने पनि एक दिनको
परसम्म एक दिन हिँड्ने बाटोसम्म बिहा गर्नुपर्ने र बिहा गरेको अवस्थामा पनि फेरि आफ्नो माइत चेली फर्केर अनि पूजाहरू गर्नुपर्ने, पूजाआजाहरू गर्नुपर्ने त्यस्तो कुराहरू भएको हुनाले यो भूमि भूभाग स्रोत नाता सम्बन्ध परिवार अनि जन्मदेखि मृत्यु पर्यन्तको सारा कुराहरू हाम्रो जुन अन्तर सम्बन्धित र अन्तर्निर्भर छ त्यो सबै कुरा त्यो तामाङ स्यामा त्यो देखिन्छ। त्यसकारण अब त्यस्तो कुरालाई अब हाम्रो आफ्नै न्याय प्रणाली छ, आदिवासीहरूको आफ्नै न्यायको सिद्धान्तहरू छ। अङ्ग्रेजीमा त्यसलाई इन्डिजिनियस जुरिस्प्रुडेन्स भन्छ, तर अहिले नेपालमा के छ हिन्दू जुरिस्प्रुडेन्स। हिन्दूहरूको मूल कानुन मात्रै लागू हुन्छ, हिन्दूहरूको कानुन सिद्धान्तहरू लागू हुन्छ अनि अलिअलि पश्चिमाहरूको कानुन र सिद्धान्त लागू हुन्छ। तर पश्चिमाको पनि सबैभन्दा राम्रो यहाँ लागू हुँदैन, सबैभन्दा खराब मात्रै लागू हुन्छ। अनि उसको कानुन र उसको सिद्धान्तबाट अनि हामीलाई अपराधीकरण गर्छ। हाम्रो भूमि पनि कसरी खोज्यो? हाम्रो प्रथाजनित कानुनको आधारबाट त यो भूमि हाम्रो आदिवासीको हो। यहाँ जुन जुन आदिवासी हामी 59 आदिवासीहरू र सरकारले पहिचान गर्न बाँकी रहेको जति आदिवासी छ सबैको आफ्नो आफ्नो थापथलोमा त्यो भूमि आफ्नो हो हैन। त्यसमा खासमा त भूमि कसैको पनि स्वामित्वमा हुँदैन। यहाँ त लाल पूर्जा दिएर व्यक्तिलाई कम्पनीलाई दिएको हुन्छ। भूमि कसैको पनि नाममा हुँदैन, भूमिलाई खरिद बिक्री गर्छ। नाफाको लागि पनि बिक्रीको लागि पनि कुनै पनि खरिदको लागि पनि हुन सक्दैन। यो चाहिँ पृथ्वी आमा हो र पृथ्वी आमाले हामीलाई जे कुरा खानको लागि लाउनको लागि बाँच्नको लागि दिएको छ यो दिएको आवश्यक जति मात्र कुरा लिने हो, त्यसलाई सिद्ध्याउने होइन। त्यही भएर याक्टुङहरूको त्यो तिते माछाको कुरा गऱ्यो भने त्यो खोलामा माछा अहिले बर्खाको बेलामा अथवा फुल पार्ने बेलामा माथि हिँड्ने बेलामा देख्दैमा सबै मार्दैन। गैर आदिवासी गैर लिम्बू याक्टुङहरूले अथवा गैर आदिवासीहरूले त्यो देख्यो भने सुरुमै मारिदिन्छ। सुरुमा मारेपछि अर्को साल त्यहाँ आउन सक्दैन, अर्को साल त त्यो अन्डै हुँदैन, त्यहाँबाट माछै हुँदैन, त्यो माछाको प्रजातिले सिद्धिन सक्छ। तर आदिवासीले के गर्छ, उसलाई पहिला माथि जान दिन्छ, आफ्नो अन्डा पार्ने ठाउँमा अन्डा पार्न दिन्छ अनि फर्केपछि अर्को सालको लागि माछा तयार भयो भनेपछि अनि बल्ल आफूलाई जति चाहिने हो त्यति मात्रै मारेर जीविकोपार्जन गरिदियो हैन। तर अब अहिले के भयो, हाइड्रो पावरको नाममा त्यो जङ्गल जमिन चाहिँ आदिवासीको अनि बिक्री गर्ने चाहिँ राज्य सरकार, नागा मारेर बिक्री गर्छ राज्य सरकार। अनि खल्तीमा हाइड्रोको लाइसेन्सहरू दिएको छ अनि आदिवासीलाई त्यहीबाट उसको भूमि भूभाग र स्रोतहरूबाट विमुख गरेर शरणार्थी बनाएर लगेको अवस्थाहरू छ। अनि त्यहाँ बाँध बाँध्छ अनि त्यहाँनिर चाहिँ हाई टेन्सन लाइनहरू लैजान्छ अनि त्यो सबैले के गर्छ, बाँध बाँधेपछि त्यो माछाहरू चाहिँ माथि जान सक्दैन, त्यही रोकिन्छ र त्यो रोकिएपछि पानी थुनिएपछि के हुन्छ, त्योभन्दा तलको किरा फटेङ्ग्रा चराचुरुङ्गी जनावर अनि त्यहाँ मान्छेहरू अरू विभिन्न समुदायहरू सबैको चाहिँ धेरै कुराहरूमा अप्ठ्यारो पर्छ भनेर भन्दाखेरि अब यो आत्मनिर्णयको अधिकारकोमा यो जुन कोशी नामाङ्कन खारेज छ त्यो पनि हाम्रो आत्मनिर्णयको अधिकारको कुरा हो र त्यो नाम के राख्ने भन्ने पनि यहाँको आदिवासीको आत्मनिर्णयको अधिकारको कुरा हो। त्यो राज्य सरकारलाई त्यो कुनै मतलब भएको कुरा होइन। हामी जे राख्ने भन्छौँ त्यो राख्छौँ, तर समस्या के छ भने यो राज्य यो सरकार र यो चाहिँ राजनैतिक दलहरू एकदम जाली झेली फटाहा डाका लुच्चा यस्तो खालको छ कि हामीलाई विभाजन गरेर हामीलाई झगडा गराएर अनि उनले आफ्नो चाहिँ धमिलो पानीमा माछा मार्ने दाउमा हेरिरहेको हुन्छ। अब खासमा त हुनुपर्ने के, यहाँ याक्टुङ लिम्बूहरूको आफ्नो याक्टुङ लाजे आफ्नो भूमि भूभाग स्रोतहरूमा याक्टुङ लिम्बूहरूकै सामूहिक स्वामित्व र नियन्त्रण हुनु पर्यो र त्यो कस्टोडियन अथवा गार्जियन अथवा संरक्षकत्व त्यो हुनु पर्यो र याक्टुङ लिम्बूहरूको प्रथाजनित कानुन अनुसार याक्टुङ लिम्बूहरूको प्रथाजनित शासन पद्धति र प्रथाजनित
स्वशासित संस्थाहरू माध्यमबाट त्यो चल्नु पर्यो। तर त्यो भन्दाखेरि त्यहाँ चाहिँ अरू जात जातिको लागि के हुन्छ भन्यो भने त्यो अरू जात जातिलाई मारिदिने, धपाइदिने, लुट दिने, खोसिदिने भन्ने कुरा होइन। त्यहाँ आएर बस्नुहोस् भनेर पेनिमालाई त पहिलेको हाम्रो पुर्खाहरूले भनेकै हो नि, पेनिमाहरू आयो अनि आउनुहोस्, तपाईँहरू बस्नुहोस्, राम्रोसँग खानुहोस्, पिउनुहोस्, आफ्नो जीवन चलाउनुहोस् भनेर दियो। तर दिएको उपलब्धि के गरिदियो? त्यसको बदलामा भयभरको जङ्गल जमिन जम्मै उसले खोसेर अनि त्यहीँनिर याक्थुङ लिम्बूहरूलाई गरिब बनाउने, शरणार्थी बनाउने, बाहिर वैदेशिक रोजगारीमा भाँसिनु पर्ने अनि आफ्नो भूमिमा आफैले मार्नु पर्ने अवस्था जुन सिर्जना गरेको छ त्यो एकदम दुःखदायी छ। त्यही भएर यो आत्मनिर्णयको अधिकार चाहिँ एकदम महत्त्वपूर्ण छ भन्न खोजेको। त्यही भएर यहाँ हुनुपर्ने के हो भने त्यो प्रदेश 1 नम्बरको नाम कोशी राख्यो। त्यो कोशी त हाम्रो आदिवासीको होइन, त्यो त बाहुन आदिको हो। नाममा के राखेको छ भने नाममा के छैन, सबै कुरा छ भनेको। नामसँग इतिहास जोडिन्छ, जीवनदेखि मरण पर्यन्तको कुराहरू जोडिन्छ, पुर्खाको कुराहरू जोडिन्छ, इतिहासका कुराहरू जोडिन्छ। लिम्बूहरूकै याक्थुङकै कुरा गऱ्यो भने मुन्दुमको कुराहरू जोडिन्छ, आफ्नो पुर्खाहरूले गरेको योगदानको कुराहरू जोडिन्छ, जीवनदेखि मरणसम्मको कुरा, मरण पर्यन्तको कुराहरू जोडिन्छ, चाडपर्व गीतदेखि नाचगानदेखि यी सबै कुराहरू जोडिन्छ र आफ्नो जीविकोपार्जनको कुराहरू जोडिन्छ भन्दा यो सबै जीवन पद्धति नै त्यसमा जोडिएको हुन्छ। र त्यो नाम सखाप पारेपछि यहाँ चाहिँ आदिवासीलाई सखाप पार्ने त्यो तरिका हो। तर त्यसको ठाउँमा हुनुपर्ने के भन्यो भने किसानको पनि आफ्नो थाप थलोमा किसानको राष्ट्र, किसानको राज्य, किसानको सरकारलाई यहाँको स्थानीय सरकारले हस्तक्षेप गर्दै होइन, प्रदेश सरकारले हस्तक्षेप गर्दै होइन, सङ्घीय सरकारले हस्तक्षेप गर्दै होइन, उनलाई चाहिँ स्वतन्त्र रूपमा त्यो किसानको चाहिँ आफ्नो जीवन पद्धति आफैले चलाउन दिनुपर्ने हो। त्यस्तै गरेर धिमालको लागि त्यस्तै, राजवंशीको लागि त्यस्तै, सन्थालको लागि त्यस्तै, यो रोङ लाप्चाको लागि त्यस्तै, त्यस्तै गरेर याक्थुङ लिम्बूको लागि त्यस्तै, खप्पु राईको लागि त्यस्तै हुनुपर्ने। तर त्यो नगरेर गोलमटोल गरेर प्रदेश नम्बर 1 भनेर सबैलाई अधिकारबाट वञ्चित गरेर अनि त्यो नाम पनि दिन नचाहने अनि नाम के राख्ने भनेर झगडा गराउने, त्यो त हाम्रो आत्मनिर्णयको अधिकारको कुरा हो नि। र हामी सबै आदिवासीले आत्मनिर्णयको अधिकार प्रयोग गर्यो भने हामीले साझा सामूहिक सहभागितामा सामूहिक निर्णय गरेर त्यो सामूहिक निर्णयलाई हामीले सामूहिक रूपमा कार्यान्वयन गरेर अगाडि बढ्ने हो। त्यसकारण यसमा त्यो दुविधा अथवा दुई मत राख्नुपर्ने कुरा छैन। तर यो आत्मनिर्णयको अधिकार नभए भने आदिवासी पानी बिनाको माछा जस्तो हुन्छ। त्यो आत्मनिर्णयको अधिकार बिना अथवा आत्मनिर्णयको अधिकार भनेको के, त्योसँग दुई तीनवटा कुराहरू जोडिएको हुन्छ। एउटा चाहिँ मन्जुरीको कुरा, बाह्य पक्षले बाहिरको कुनै पनि जात जाति भाषा भाषी धर्मावलम्बी लिङ्ग क्षेत्र जेसुकै होस्, वर्ग होस् अथवा राज्य होस्, सरकार होस्, प्राइभेट निजी क्षेत्रहरू होस्, व्यापारिक क्षेत्रहरू होस् अथवा गैर सरकारी संस्थाहरू होस् अथवा बाह्य नागरिक समाज होस् अथवा वैदेशिक शक्तिहरू अथवा दात्री संस्थाहरू होस्, जो कोही पनि बाहिरकोले आएर आदिवासीको ऐतिहासिक थापथलोमा कुनै पनि प्रशासनिक अथवा कानुनी कुराले केही त्यहाँ परिवर्तन ल्याउनको लागि अथवा केही काम गर्नको लागि गर्न खोजेको छ भने के गर्न खोजेको, योजना के हो, अनि त्यसको असर के पर्छ, त्यसको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ, अनि कति समय लाग्छ, कसरी काम हुन्छ, त्यसको परिणाम के हुन्छ, त्यसको अध्ययन अनुसन्धानले के भनेको छ, त्यसको दस्तावेजहरूमा के लेखिएको छ, त्यो सारा कुराको जानकारी दिएर अनि सम्बन्धित आदिवासीहरूले प्रशासनिक तरिकाले छलफल गरेर यो हाम्रो लागि काम लाग्दैन, त्यसकारण हामीलाई हुँदैन भनेपछि त्यो हुँदैन। यहाँ चाहिँ जलविद्युत आयोजना हामी राख्दैनौँ भने चाहिँ राख्दैनौँ, यहाँ बाँध हामीले बनाउँदैनौँ भने चाहिँ बनाउँदैनौँ, यहाँनिर चाहिँ सडक चाहिँ हामी बनाउँदैनौँ भने चाहिँ बनाउँदैनौँ, त्यही नै हुनुपर्छ। अथवा हामीलाई राम्रो हुन्छ, हाम्रो सामूहिक चाहिँ विचार मिल्छ र त्यो गर्नुपर्छ भन्ने लागेर निर्णय गरेर हामीले हुन्छ भने मात्रै हुन्छ। र
र त्यो हुन्छ भने फेरि कार्यान्वयन गर्ने बेलामा, कार्यान्वयन गरेपछि त्यसको अनुगमन गर्ने बेलामा, त्यसको प्रभावहरू अध्ययन गर्ने बेलामा फेरि पनि हामीसँग आदिवासीसँग स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी लिनुपर्छ। त्यो चाहिँ त्यो भएर यसलाई बाह्य पक्ष भन्छ। बाह्य पक्ष जो पनि छ उसले हामीसँग मन्जुरी नलिकन कुनै पनि काम गर्न पाउँदैन र त्यो भनेको स्वायत्तता हो। त्यो भनेको अङ्ग्रेजीमा अटोनोमी भन्छ। हामी स्वायत्तता, हाम्रो सार्वभौमिकता छ। हामी प्रत्येक आदिवासी आफैमा सार्वभौम हो। अब दोस्रो चाहिँ के छ भने आन्तरिक पक्ष भन्छ, त्यसलाई नियन्त्रण भन्छ। यो आत्मनिर्णयको अधिकारको दोस्रो पक्ष नियन्त्रण अथवा आन्तरिक चाहिँ के हो भने हाम्रो जन्मदेखि मृत्यु पर्यन्तको कुराहरूमा हामी के नियम गर्छौँ, के कानुन बनाउँछौँ, प्रथाजनित कानुनहरू हाम्रो के नियमहरू छ, के विधि हुन्छ, के विधान हुन्छ, हामी के कसरी के खान्छौँ, के लाउँछौँ, के नाच्छौँ, त्यो सबै कुराहरू चाहिँ हाम्रो आत्मनिर्णयको अधिकारको कुरा हो, हाम्रो नियन्त्रणको कुरा हो। हामी सामूहिक रूपमा छलफल गर्छौँ, सामूहिक रूपमा निर्णयमा पुग्छौँ, त्यो हाम्रो अधिकारको कुरा हो। त्यो नेपालको कानुनले अथवा नेपाल राज्य सरकारको नीति नियमले, योजनाले, संविधानले, कार्यक्रमले तैँले दसैँ मानिनस् भने तँलाई चाहिँ कारवाही हुन्छ, पन्जा छाप लगाइदिनुहोस् भने तँलाई मारेर सिकाइदिन्छौँ। त्यो मामा चेला फुपू चेला भनेको बिहा गर्नु हुँदैन, दाजुभाइ दिदीबहिनी हो, त्यो गऱ्यो भने अपराधी हुन्छौँ। यी सबै कुराहरू के हो भने यो हाम्रो आत्मनिर्णयको अधिकार खोज्ने कुरा हो, त्यसलाई लुट्ने कुरा हो, त्यसलाई छेक्ने कुरा हो, त्यसलाई सिद्ध्याउने कुरा हो। त्यस कारणले यो संसारभरि नै आदिवासीहरूको भूमि, आदिवासी कति छ संसारभरि 6% छ जनसङ्ख्या जम्मा। जैविक विविधता 100% त यो 6%ले कति जोगाएर राखेको छ? 80% सम्मको जैविक विविधता जोगाएर राखेको छ। यदि आदिवासीलाई सिद्ध्यायो भने जैविक विविधता पनि सिद्धिन्छ। जैविक विविधता सिद्धियो भने अनि त्यो गैर आदिवासी उपनिवेशवादी, अनि त्यो ब्राह्मणवादी, अनि त्यो नस्लवादी, अनि त्यो पितृसत्तावादी, हिन्दू पितृसत्तावादी तिनीहरू पनि सिद्धिन्छ। त्यस कारणले आदिवासीलाई सम्मान गरेर राख्न सक्यो भने, आदिवासीको जल जङ्गल जमिनलाई फिर्ता गरेर आदिवासीलाई नै संरक्षकत्व स्वीकार गर्न सक्यो भने, आदिवासीको भूमि भूभाग र स्रोतहरूमा आदिवासीको सामाजिक स्वामित्व र नियन्त्रणलाई स्वीकार गर्न सक्यो भने, आदिवासीको प्रथाजनित शासन पद्धति, प्रथाजनित कानुनलाई स्वीकार गर्न सक्यो भने त्यो आदिवासीको लागि मात्र राम्रो होइन, त्यो गैर आदिवासीको लागि पनि राम्रो हो। त्यो धरतीमा भएको सबै मान्छेको लागि पनि राम्रो हो। मान्छेको लागि मात्र होइन, जनावरको लागि, चराचुरुङ्गीको लागि, किरा फटेक्राको लागि, माछाहरूको लागि, पानीभित्र हुने जलचरको लागि, आकाशमा हुने नवचरको लागि, भुइँमा हुने, जमिनमा हिँड्ने सबै जीवित प्राणीहरूको लागि मात्र पनि होइन। यो हामी जसलाई निर्जीव भन्छौँ, आदिवासीले निर्जीव भन्दैन। यो ढुङ्गा, माटो, हावा, पानी यी सबै पनि जीवित हुन्, उसको पनि जीवन हुन्छ। र यो हामीले जसलाई निर्जीव भन्छौँ उनीहरूको पनि अधिकारको कुरा हुन्छ। त्यसकारण सबै हटाउनुपर्छ, सबैको सम्मान गर्नुपर्छ। एउटालाई सिद्ध्यायो भने, जसरी शरीरमा एउटा अङ्गले काम गरेन, किडनीले काम गरेन भन्यो भने अन्ततपछि मान्छे नै खतम हुन्छ, सबै अङ्गले काम गर्न छोड्छ। अथवा मुटुले काम गरेन भने मान्छे सिद्धिन्छ। त्यस्तै आदिवासीहरूले यो सबै अन्तर्निर्भरता, अन्तर सम्बन्धको कुरा गरेको हुन्छ। र त्यसकारण त्यो आत्मनिर्णयको अधिकारको दोस्रो पाटो त्यो नियन्त्रणको पाटो, त्यो भनेको स्वशासनको पाटो, स्वशासनको पाटो। तर आत्मनिर्णयको अधिकारको भौतिक पाटो पनि भन्छौँ, अभौतिक पाटो पनि भन्छौँ। भौतिक पाटो चाहिँ यो भौतिक पाटो, यो रङ्गशाला अनि यो हाम्रो जुन जल जङ्गल जमिनहरू छ यो सबै भौतिक पाटो हो। तर अभौतिक पाटो चाहिँ के हो भने हाम्रो प्रथाजनित शासनहरू छ, हाम्रो राजनीतिक आफ्नै प्रणालीहरू छ, हाम्रो आफ्नै कानुनहरू छ, यो चाहिँ अभौतिक पाटो हो होइन। त्यसकारण यो भौतिक र अभौतिक दुवैमा आदिवासीहरूको आफ्नै पूर्ण स्वामित्व र नियन्त्रण हुनुपर्छ, सामूहिक स्वामित्व र नियन्त्रण हुनुपर्छ भन्ने कुरा हो। र यो आत्मनिर्णयको अधिकारको कुरा गर्दा अन्तर्राष्ट्रिय कानुनमा अर्को के पनि भन्छ भने, सारभूत रूपमा
यसलाई दैनिक अभ्यास गरिएको हुनु पर्यो। त्यो भनेको के भने कस्तो खालको राजनैतिक प्रणाली हामीलाई आवश्यक छ, कस्तो खालको राजनैतिक प्रणालीबाट हामी सञ्चालित हुने भन्ने कुरा त्यो आदिवासीहरू आफैले सामूहिक रूपमा निर्णय गर्ने कुरा हो। स्वतन्त्रपूर्वक कसैको डर धम्की, कसैको लोभ लालच, कसैको त्यो पराएको कुरा अथवा दास मानसिकता, उपनिवेशवादी मानसिकताबाट होइन, पूर्ण रूपमा स्वतन्त्र भएर गर्ने भन्ने कुरा हो। त्यो चाहिँ सार्वभौम रूपमा दैनिक जीवनमा अभ्यास गर्ने कुरा चाहिँ आत्मनिर्णयको अधिकारको कुरा हो। जस्तो अहिले त्यहाँ नाचिराख्नु भएको छ, त्यो नाचको ठाउँमा त्यो बाहुन छेत्रीको नाच नाच भनेर त हुँदैन नि, होइन? हामीले मान्ने चाडको ठाउँमा दसैँ तिहार मानौँ भनेर त हुँदैन नि। हामीले गर्ने विवाह पद्धतिमा उहाँहरूको विवाह पद्धति अनुसार गर्नुपर्छ भनेर हुँदैन नि। हामीले लाउने जुन ड्रेसहरू छ, कपडाहरू छ, लुगाहरू छ, त्यसमा उहाँहरूले लाउने त्यो दौरा सुरुवाल लाऊ भन्नु त पाइँदैन नि। भन्दाखेरि अब यो आत्मनिर्णयको अधिकारको चाहिँ एउटा पाटो त्यो हो। अर्को पाटो के हो भने यदि स्वतन्त्र रूपमा आदिवासीहरूलाई आफ्नो राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक लगायतका कुराहरूमा स्वतन्त्र रूपमा काम गर्न दिएन, मानव अधिकारको उल्लङ्घन गर्यो, त्यसमा छेकाबार लगायो, त्यसमा मानव अधिकार उल्लङ्घनका कामहरू गर्यो भन्यो भने त्यसमा क्षतिपूर्ति, त्यो चक्रवृद्धि सामव्याज सहितको क्षतिपूर्ति दिनुपर्दै हुन्छ। अब आदिवासीको भूमि भूभाग स्रोत लुटेको क्षतिपूर्ति दिने हो भने यो राज्यको बजेटले पुग्दैन नि। अब यस्तो अवस्था छ। त्यसकारण आत्मनिर्णयको अधिकारलाई हामीले एकदम त्यो सैद्धान्तिक रूपमा मात्रै बुझ्न आवश्यक छैन। सैद्धान्तिक रूपमा बुझ्ने हो भने विखण्डनको अधिकार पनि हुन्छ। तर यो आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र नेपाल लगायत संयुक्त राष्ट्रसङ्घको सबै सदस्य राष्ट्रहरूले पारित गरेको हो र त्यसको धारा 46मा धारा 3-4मा आत्मनिर्णयको अधिकार दिएको छ आदिवासीलाई, तर विखण्डन सहितको चाहिँ दिएको छैन। तर त्यो ठिकै छ। हामी नेपालकोले यहाँको धिमालले छुट्टिएर हामी अन्त जान्छौँ पनि भनेको छैन, यहाँको याक्थुङले हामी छुट्टिएर अन्त जान्छौँ पनि भनेको छैन, यहाँको सन्थालले छुट्टिएर अन्त जान्छौँ पनि भनेको छैन, हामी थासाङको थकालीले छुट्टिएर तामाङ थकालीले अन्त जान्छौँ पनि भनेको छैन। हामी जहाँ छौँ त्यही नै छौँ, हाम्रो अन्त जाने ठाउँ छैन। बरु बाहुन क्षेत्रीहरू अन्तबाट आएको आवश्यक पऱ्यो भने भागेर अन्तै जान्छ, त्यो त हामीलाई थाहा छ। त्यो अरुण दरालको बाहुनवाद भन्ने किताब तपाईँहरूले पढ्नु, त्यसमा उहाँले प्रश्नसँग लेखेको छ यो बाहुन भनेको भगाउने प्राणी हो, भाग्दै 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 नेपाल आइपुग्यो, भाग्दै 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 भुटान र बर्मासम्म पुग्यो, अनि उताबाट त बाहुनलाई लखेट्यो। नेपालबाट मात्र लखेट्या छैन, होइन? अहिलेसम्म त लखेट्या छैन, हामीलाई लखेट्ने पनि भनेको छैन। तर हामीलाई नै सिद्ध्याएर सारा कुरा सिद्ध्याउने बेला आयो भने त अनि त्यसपछि त बाँकी रहन्छ होला त फेरि भन्यो भने अब त्यो दिन चाहिँ हामी पनि हेर्न चाहँदैनौँ भनेको छ। उहाँहरूले त्यही दिनको लागि घरि कोसी नाम राखेर त्यही दिन ल्याउन खोज्नुहुन्छ। घरि चाहिँ यो रङ्गशालालाई मनन भण्डारीको नाममा राख्ने भनेर त्यही दिन ल्याउन खोज्नुहुन्छ। घरि नागा चेला फुपू चेला बिहा गर्नु अपराधीहरू जन्माउने हो भनेर फेरि त्यही दिन ल्याउन खोज्नुहुन्छ। अब हाम्रो आदिवासीहरूको रिस चाहिँ उठ्दैन, रिस कोसँग उठ्छ भन्दा आफै पऱ्यो भने त एकैछिनमा रिसाउने हो, डाङ डुङडुङ हाने हो, अनि हानिसकेपछि फेरि एक बोतल जाग्छ अगाडि राखेर ल भइहाल्यो भनेर बिरायो भन्ने हो, होइन? तर यो बाहुनवादी हिन्दू पितृ सत्तावादी अनि उपनिवेशवादीहरूसँग आदिवासीहरू रिसाएर लड्ने दिन आयो भने त्यो चाहिँ बाँकी कसैलाई राख्ने छैन। यो अहिले तामाङ चेलीहरूले पनि यो सोसल मिडियामा हामीले हेऱ्यौँ भने त्यो उहाँहरूले उद्घोष गरिराख्नु भएको छ, यो हामीले हेरिराखेकै छौँ। हामी आदिवासीले अहिलेसम्म आफ्नो लागि हतियारको प्रयोग गरेको छैनौँ, अहिलेसम्म हाम्रो लागि लडेको छैनौँ, अहिलेसम्म हामी अर्काको लागि मात्रै लड्यौँ। विश्वयुद्ध लड्यो, बेलायतको लागि लड्यो, भारतकोमा लड्यो, भारतको लागि लड्यो, 7 सालमा लड्यो, पृथ्वीनारायण शाहको बेलामा लड्यो, पृथ्वीनारायण शाहको लागि लड्यो, 7 सालमा लड्यो, अथवा अझ भनौँ न राणाकालमा लखनऊ लुटमा गयो, राणाहरूको लागि लड्यो,
7 सालमा नेपाली काङ्ग्रेसको लागि लड्यो अनि माओवादी जनयुद्धकालमा माओवादीको लागि लड्यो। हाम्रो लागि कहिले लड्यो? हाम्रो लागि त अहिलेसम्म लडेको छैन। तर अर्काको लागि लड्दाखेरि, बेलायतको लागि लड्दाखेरि विश्वको लडाकु बहादुर गोर्खा, अब गोर्खाली भनिरहेछ संसारमा जसको पनि मुटु थर्किने। त्यही भएर अफगानिस्तानको युद्धमा पनि बेलायतीहरूले पहिला गोर्खा सैन्यलाई अगाडि बढाउँछ लड्नलाई, अनि त्यसपछि मात्र बल्ल उसको आधुनिक संयन्त्रहरू प्रयोग गरेर अगाडि लड्न जान्छ हैन। अब नेपालमा पनि लड्न पर्यो भने त उताबाट पनि अस्ति हाम्रो यो कोशी खारेजी विरुद्धको मैदानमा पनि देखिहाल्यो। उताबाट लड्ने पनि आदिवासी, यताबाट लड्ने पनि आदिवासी। अनि ऊ सकेदेखि त बाहुन क्षेत्री चाहिँ अगाडि आयो हुन्छ नि त, अगाडि आएर लडोस् न। उसैले के ताकेर हान्नुहोस् न। त्यो आदिवासीलाई नि त्यो थेर्चे नाकलाई अगाडि किन लाने? समाउनु पर्यो भने त्यो नावाचेली फुपूचेली बिहा हुन्छ, हाम्रो सोल्टी हुन्छ। यो चाहिँ हाम्रो प्रथा हो, हामी छोड्न सक्दैनौँ। त्यो जसले चाहिँ यो अपराधी भन्छ त्यही नै अपराधी हो, त्यसलाई समाउ, त्यसलाई कारवाही गर भन्न जाँदाखेरि जो नाक ठेक्के छ त्यसलाई समात्दै अनि प्रहरी चौकीभित्र लाने। प्रहरी चौकीको अँध्यारो कोठामा जहाँ संवेदनशील क्षेत्रहरू समेत ताकेर ठोकिदिने, पायो भने मारेर खोल्सामा हाल्न प्रयास गर्ने। अनि त्यस्तो खालको भएपछि त्योभन्दा त्यस्तो दिनहरू देख्नु पर्यो भने अनि त्यसपछि जब आदिवासीहरू जागेर आउँछ, त्यो जागेर आइसकेपछि गैर आदिवासीको लागि गाह्रो हुनसक्छ, खास गरेर बाहुन दाजुहरूको लागि गाह्रो हुनसक्छ। किनभने अहिले नै अधिकारहरू दियो, कोशी नाम खारेज गरिदिए भइहाल्यो। त्यो मामाचेला फुपूचेलाको प्रथा जनित छ, त्यसको हामी सम्मान गर्छौँ र यो कुराहरू चाहिँ तपाईँहरूको आफ्नो निर्णयको अधिकार हो भनेर छोडिदिए त भइहाल्यो। तर त्यसको सट्टामा जोडी खोजेपछि तर मलाई चाहिँ के लाग्छ भने कमिलाको चाहिँ अन्त्य आयो भने के आउँछ भन्छ? पखेटा आउँछ। अहिले बाहुनदाजुहरूको मैले त पखेटा उम्रेको देखिरहेको छु के। कोशी नाम खारेज गर्नु हुँदैन, कोशी नाम हुनुपर्छ भन्ने पखेटा चाहिँ फैलिएर गइरहेछ होइन। मामाचेला फुपूचेला अपराधी हो भनेर त्यो पखेटा फैलाइरहेको छ। त्यो रङ्गशाला चाहिँ मदन भण्डारी हुनुपर्छ अथवा के हुनुपर्छ, यहाँ भैरवबाट अर्को ठाउँमा हामी अर्को भैरी बनाउँछौँ भन्ने कुरा अघि यहाँ जुन आयो त्यो पनि पखेटा फैलिएको देखिरहेको छ। र मर्ने बेलामा त्यो गोरु चाहिँ कतापट्टि पुग्छ? मर्ने बेलामा गोरु कतातिर पुग्छ? भिरतिर पुग्छ होइन। त्यसकारण बाहुन दाजुहरूले भिरतिर पुगेको छ। सारा आदिवासी एक भएर लडेर ठोक्यो भने भनेको के भने मैले अस्ति फेसबुकमा पनि राखेको थिएँ, हामीले अहिलेसम्म खालि दिन मात्रै जान्यौँ। हामी त दिनमा नानी, खाना पनि दिने, वस्त्र पनि दिने होइन, भोट पनि दिने, चेली पनि दिने है, के दिएको छैन आदिवासीले? भूमि पनि दिने, जे कुरा पनि दिने, अनि पैसा पनि दिने, भोट पनि दिने, नोट पनि दिने, सारा कुरा दिने। दिन मात्रै जाने छ, हामीले लिन जाने छैन। अर्कोले के जाने छ? लिन मात्रै जाने छ। लिन पाएन भने खोसेर भए पनि लिन जाने छ, लुटेर भए पनि लिन जाने छ, ठगेर भए पनि लिन जाने छ, जे गरेर भए पनि लिन जाने छ, संविधान दुरुपयोग गरेर पनि लिन जाने छ, कानुन दुरुपयोग गरेर पनि लिन जाने छ, अनि ऐनहरू दुरुपयोग गरेर पनि लिन जाने छ, विधेयकहरू दुरुपयोग गरेर पनि लिन जाने छ, योजना दुरुपयोग गरेर लिन जाने छ, त्यस्तै गरेर कार्यक्रमहरू दुरुपयोग गरेर लिन जाने छ, व्यवस्थापिकालाई दुरुपयोग गरेर लिन जाने छ, कार्यपालिकालाई दुरुपयोग गरेर लिन जाने छ, न्यायपालिकालाई दुरुपयोग गरेर लिन जाने छ, राज्यको चौथो अङ्ग मिडिया सञ्चारलाई दुरुपयोग गरेर लिन जाने छ, नागरिक समाजलाई दुरुपयोग गरेर लिन जाने छ, वैदेशिक दात्री संस्थाहरूलाई पनि दुरुपयोग गरेर लिन जाने छ। उसले खालि लिन मात्रै जाने छ, जे गरेर भए पनि लिन मात्रै जाने छ। त्यसकारण नेपालमा वर्ग सङ्घर्षको कुरा होइन, यो अरू कुनै युद्धको कुरा होइन। यहाँ लडाइँ भएको छ भने अब लिने र दिनेको बिचमा लडाइँ हो। यो हामी दिनेहरू कति दिने, के दिने? हाम्रो अस्मितै दिने, हाम्रो अस्तित्व दिने, हाम्रो सारा पुस्ताहरूलाई तिलाञ्जली दिने, यो त दिन सक्दैनौँ भन्ने जुन चेतना यो कोशी खारेजीकोबाट प्रदेश नम्बर 1 मा उड्लेको छ,
त्यस्तै गरेर अहिले तामसाली र यो खास गरेर मगर र तामाङहरुकोमा उर्लिएको छ। त्यो चाहिँ अब नेपालको 59+ आदिवासीहरुमा त्यो चेतना उठ्नु पर्यो र आदिवासी अहिले हामीलाई मिथ्याङ्क अनुसार 35 देखि 38% भनेको छ, तर तथ्याङ्क अनुसार हामी 50 देखि 70% को बीचमा छौं भनेको छौं। तर 70 नभए पनि हामी बहुमतमा छौं। हामी मतवाली होइनौं, हामी बहुमतवाली हो, बहुमतवाली। अनि बहुमतवालीले एउटा निर्णय गर्यो, राजनीतिक दलसँग सम्बन्ध विच्छेद गर्यो, यो लुटो फाले जस्तो फालिदियो र आफ्नो पुर्खाको लागि, आफ्नो पितृहरूको लागि गद्दारी नगरिकन, वंश गद्दार नगरिकन आफ्नो पितृहरूको लागि, आफ्नो पुर्खाको लागि एकदम प्रतिबद्ध भएर आस्था राखेर आशीर्वाद लिएर र आउने सन्ततिहरू, आउने पिढीको लागि चाहिँ प्रतिबद्ध भएर हामीले एकजुट भएर काम गर्यो भने हामीले अहिले हाम्रो भूमि, हाम्रो भूभाग, हाम्रो स्रोतहरू अहिले नै फिर्ता हुन्छ। हाम्रो प्रथाजनित शासन पद्धति अहिले नै त्यहाँ राम्रोसँग चल्छ र हाम्रो ठाउँमा बाहिरबाट आएको जो कोही हुनुहुन्छ उहाँ व्यक्तिगत अधिकार प्रयोग गरेर आफ्नो जीवन राम्रोसँग गुजार्न सक्नुहुन्छ। तर यदि त्यो अवस्था हुँदैन भन्यो भने यो युद्धकै स्थितिमा आइपुग्यो भने यो निकै गाह्रो कसलाई हुन्छ भन्दा आदिवासीलाई त हुँदैन, किनभने सबै कुरा गुमाइसकेको छ। अब गुमाउनु बाँकी के छ? त्यो जे गाह्रो हुन्छ लुट्नेलाई गाह्रो हुन्छ, किनभने त्यो दिन चाहिँ भाग्नुपर्ने दिन आउँछ, त्यो ठाउँमा बस्न नसक्ने दिन आउँछ र त्यो दिन चाहिँ अब छिट्टै आउँछ। यही तालले कोशी नाम खारेज गरेन भने त्यो यहीँबाट पनि आउँछ। त्यो मामा चेला फुपू चेलाको लागि अपराधीकरण गरे पनि त्यो तामसालिङ र मगरातबाट आउँछ र थारूहरूलाई जे गरेको त्यो त्योबाट थोरवाटबाट आउँछ र यो आदिवासीहरू एक दिन खसियो भने यो खास गरेर बाहुनवादी पितृसत्ता, हिन्दू पितृसत्तावादी, नस्लवादी, उपनिवेशवादीको चाहिँ त्यो अन्त्य अवश्यम्भावी छ। बेला चाहिँ आयो, अब बेला आयो, दिने बेला आयो, साँच्चै दिने बेला आयो। अब दिने बाहेक त केही कामै बाँकी छैन, साँच्चै दिने है, त्यो दिइराख्ने होइन, दिने। त्यसको लागि हामी सबै त्यो तयार हुनुपर्छ। अब यो विश्व आदिवासी दिवसको आजको दिनको लागि संयुक्त राष्ट्रसङ्घले के नारा दिएको छ यहाँहरूलाई सम्झना होस्। आत्मनिर्णयको अधिकारको परिवर्तनको संवाहक आदिवासी युवाहरू भनेको छ। यो आत्मनिर्णयको अधिकारको परिवर्तनको संवाहक आदिवासी युवा कसरी भयो भन्यो भने आदिवासी युवाले अगाडिको पुस्ताको प्रथाजनित शासन पद्धति, प्रथाजनित कानुन, भूमि भूभाग तथा स्रोतहरूमा जुन सामूहिक स्वामित्व र नियन्त्रण अथवा संरक्षकत्व छ, अथवा मातृभाषा छ, आदिवासी ज्ञान छ, सामूहिक जीवन पद्धति छ, सामूहिक पहिचान छ, त्यो कुरालाई अहिलेको युवाहरूले बोकेन भने र त्यो युवाले आफूभन्दा आउने अर्को पुस्तालाई, नयाँ पुस्तालाई हस्तान्तरण गर्ने जुन ऐतिहासिक दायित्व छ त्यो हस्तान्तरण गर्न सकेन भने आदिवासी सिद्धिएपछि मान्छे पनि सिद्धिन्छ। मान्छे पनि सिद्धिएपछि यो धरतीमा मान्छे भन्ने बाँकी रहँदैन भनेपछि यो आदिवासी युवाहरूमा त्यो दायित्व किन आयो भन्दा अहिले विश्वव्यापीकरण, भूमण्डलीकरण, पुँजीवाद, नवउदारवाद, उदारवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, यो जति पनि काम नलाग्ने वादहरू छ, खराब वादहरू, यो सबै वादहरूले राजनैतिक दलहरूले जो आदिवासीको विचारधारामा आधारित नभएको, आदिवासीवादमा आधारित नभएको जति पनि वादहरू छ त्यो वादहरूले आदिवासी युवाहरूलाई दिग्भ्रमित बनाएको छ। त्यही भएर कुनै आदिवासी युवाहरू अथवा आदिवासीहरू उपनिवेशवादी मानसिकता बोकेर नेपाली काङ्ग्रेसभित्र पसेको छ, एमाले भित्र पसेको छ, राप्रपाभित्र पसेको छ, अनि त्यस्तै गरेर माओवादीभित्र पसेको छ, अनि अहिले आएर फेरि भण्डी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पसेको छ, अनि सङ्घीय समाजवादी पार्टीभित्र पसेको छ, अनि उपनिवेशवादी मानसिकता लिएर अनि वंश गद्दार गर्दै आएको छ। त्यो भनेको उपनिवेशवादी, बाहुनवादी, नस्लवादी
को लागि चाहिँ सबै काम गरिदिने अनि आफ्नो पुर्खाहरूलाई चाहिँ थुक्ने लात हान्ने आउने पुस्तालाई थुक्ने लात हान्ने काम चाहिँ गरिरहेको छ। अब यो काम चाहिँ गर्न छोड्यो भने परिवर्तन अहिले सम्भव छ। त्यसकारण संयुक्त राष्ट्रले के भन्यो, आत्मनिर्णयको अधिकारको लागि परिवर्तनका लागि सम्भाग आदिवासी युवा किन हो भन्यो भने उसले 3टा कारण भनेको छ। एउटा कारण के हो भन्यो भने एउटा कारण चाहिँ अहिले जलवायु परिवर्तन भएको छ। अब हामी